नमस्कार, आजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज फेरि म जर्नल भोक्चरसँग रिलेटेड, जर्नल भोक्चर इम्प्लोई रेम्युनेरेसनसँग रिलेटेड केही प्रब्लम्सहरू लिएर आएको छु। आजको भिडियो चाहिँ धेरै लामो नहोस् भनेर मैले पहिला नै सोल्युसन गरेर राखेको छु, यहाँहरूलाई बुझाउने प्रयास मात्रै म गर्दैछु। पहिलो क्वेसनमा मैले सम्पूर्ण क्वेसनहरू हाम्रो बुकबाटै लिएको छु। पहिलो क्वेसन मैले लिएको छु, यो क्वेसन यसमा भनिएको छ, आउट अफ द इम्प्लोइज रेम्युनेरेसन फर द मन्थ अफ कार्तिक रुपिज 66,000 इन्क्लुडिङ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट भनेको छ। यो चाहिँ गभर्मेन्ट कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको। द ब्यालेन्स वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ रुपिज 12,000 फर पिएफ, 15,000 फर पिएफ लोन, 600 परसेस टु सोसियल सेक्युरिटी ट्याक्स एन्ड 2,000 फर इन्कम ट्याक्स भनेको छ। अब यो ट्रान्जेक्सनमा हामीले इम्प्लोई रेम्युनेरेसनमा कति डेबिट गर्ने भन्ने कुरा हाम्रो खास इस्युको विषय हो। यो इस्यु हामी सजिलै पत्ता लगाउन सक्छौँ। यहाँ भने यहाँ एउटा शब्द दिएको छ, इन्क्लुडिङ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको छ र 66,000 भनेको। त्यो भन्ने बित्तिकै यो 66,000 गभर्मेन्ट कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड चाहिँ इन्क्लुडेड छ भन्ने बित्तिकै हामीले यसलाई केही पनि गर्नु पर्दैन, जस्ताको तस्तै 66,000 राखिदिँदा हुन्छ। यसलाई प्रस्तुति गर्ने हाम्रो अर्को पोइन्ट छ यहाँ पिएफ भनेर, आफ्टर डिडक्टिङ 12,000 फर पिएफ भनेको। त्यो 12,000 फर पिएफ कसरी गयो भन्दाखेरि यसको दुईवटा पार्ट हुन्छ, म यहाँलाई गरेर देखाउँदैछु। यहाँ यो 12,000 कसरी गयो भन्दाखेरि यसमा दुईजनाकै कन्ट्रिब्युसन छ, इम्प्लोइको कन्ट्रिब्युसन 6,000 प्लस इम्प्लोयरको कन्ट्रिब्युसन 6,000 गरेर जम्मा 12,000 भएको। यो त्यसरी 12,000 भएको है। अब पिएफ कति पर्सेन्ट हुन्छ भन्दाखेरि पिएफ जहिले पनि अहिलेसम्म नेपालको नियममा 10% चलेको छ। भनेपछि यदि 6,000 भनेको 10% हो भने 100% कति भन्दाखेरि हामी सजिलै 60,000 निकाल्न सक्छौँ है। अब हाम्रो यो 66,000 कसरी आयो भन्दाखेरि यही 60,000 प्लस गभर्मेन्ट कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 6-10% जुन हुन्छ 6,000 गरेर जम्मा 66,000 भएको। एउटा सर्टकट मैले क्यालकुलेसन गरेर देखाएँ। त्यसैले हामी यो प्रब्लममा हामीलाई कुनै पनि गाह्रो थिएन। डेबिट बजेट एक्सपेन्डिचर इम्प्लोई रेम्युनेरेसन लेखेर 66,000 लेखिदिउँ र अरू सम्पूर्ण जे जे डिडक्सन भनेको छ, जस्तै 12,000 पिएफ भनेको छ 12,000 पिएफ राखिदिउँ, 15,000 पिएफ लोन भनेको छ 15,000 पिएफ लोन, त्यस्तै गरी 600 सोसियल सेक्युरिटी ट्याक्स भनेको छ 600 सोसियल सेक्युरिटी ट्याक्स, र 3,000 इन्कम ट्याक्स भनेको छ 3,000 इन्कम ट्याक्स राखेर 66,000 यति घटाउँदा कति हुन्छ त्यो ब्यालेन्स रकमलाई हामीले क्रेडिट डिपिसिओ टिएसए गरिदिउँ। त्यस्तै अर्को प्रब्लम लिएको छु मैले, डिडक्टेड अमाउन्ट डिपोजिटेड इन्टु एकाउन्ट अफ रेस्पेक्टिभ अफिस भनेको छ। यो अघिल्लो क्वेसनसँगै रिलेटेड छ। यो क्वेसनमा थियो यी विभिन्न 12, 15, 6 र 3,000 यति डिडक्सन गरिदिएको थियो, यिनै अमाउन्ट चाहिँ रेस्पेक्टिभ अफिसमा डिपोजिट गरिदियो भनेको छ। अघिको प्रब्लममा हामीले यी सम्पूर्णलाई क्रेडिट गरेको थियौँ है, डिडक्सन गरेका यति अमाउन्ट यसलाई क्रेडिट गरेको थियौँ। यो प्रब्लममा हामीले तिनै अमाउन्टलाई डेबिट गऱ्यौँ र फेरि क्रेडिट गऱ्यौँ डिपिसिओ टिएसए। हामीले जुनसुकै प्रब्लममा पनि गर्ने यही हो। यदि डिपोजिटेड भनेको छ भने सँगसँगै दुईवटा प्रब्लम गर्नुपर्ने हुन्छ, भनेको छैन भने एउटा मात्रै प्रब्लम गर्दा पनि गर्दा हाम्रो प्रब्लम सकिन्छ। त्यस्तै मैले तेस्रो क्वेसन लिएर आएको छु, यस्तो छ यो क्वेसन, डिस्ट्रिब्युटेड रुपिज 48,500 इम्प्लोई रेम्युनेरेसन फर द मन्थ अफ मार्च आफ्टर डिडक्टिङ पिएफ रुपिज 12,000 सोसियल सेक्युरिटी ट्याक्स 500 income tax 5,000, the deducted amount of PF rupees 12,000 was deposited into respective office in the same day भनेको छ। अरूको लागि डिपोजिट भनेको छैन यसमा, कि 12,000 यो पिएफ मात्रै डिपोजिट गरियो भनेको छ एउटा क्वेसन। र हामीलाई यहाँ भनेको छ डिस्ट्रिब्युटेड 48,500, यो 48,500 रुपिज डिडक्सन गरेर आएको अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गरियो भनेको। यसरी हेर्छौँ भने हामीले क्रेडिट डिटिसिओ टिएसएमा 48,500 राखेर डिडक्सन गरिएको अमाउन्ट सबै कुरालाई राखिदिउँ भने यसको जोड हाम्रो 66,000 हुन्छ। नम्बर वान एउटा पत्ता लगाउने तरिका। नम्बर टू कसरी हुन्छ त भन्दाखेरि हाम्रो यो 12,000 यहाँ दिएको छ नि पिएफ भनेर, यसलाई हामी अघि जस्तै गरेर क्यालकुलेसन गर्न सक्छौँ। अघिकै जस्तो प्रब्लम रहेछ, 12,000 हुन्छ भने यसको दुईजनाको कन्ट्रिब्युसन 6,000 हुने रहेछ, त्यो गरेर यो 12,000 भएको हो।
यसरी 12,000 हुँदाखेरि स्यालेरी हुँदो रहेछ, यो स्यालेरी हुँदो रहेछ 60,000। यो 60,000 हामीले घटाउँदै घटाउँदै आउने हो, 60,000 गभर्मेन्टको कन्ट्रिब्युसन सहित गरेर फेरि पनि 66,000 नै हुने रहेछ। अब 66,000 माइनस हामीलाई डिडक्सन गरेको अमाउन्ट के के छ, एउटा 12,000 माइनस 500 माइनस 5,000 यति कुरा भनेको छ। यो गर्छौँ भने कति हुन्छ, क्यालकुलेसन गरौँ त, 54,000 भयो, 54 पाँच जाँदा 49,000, 49 फेरि 500 गर्दा 48,500 यही अमाउन्ट आएको छ। यसरी पनि हामी क्रस चेकिङ गरेर निकाल्न सक्छौँ। हामीले 48,500 गए पनि 66,000 नै जाने निक्लिने हो, र यो 12,000 आधारले निकाल्ने हो भने यो 66,000 नै हुन्छ, र अन्तिममा 66,000 यति कुरा घटाइसकेपछि 48,500 हामी निकाल्न सक्छौँ। पहिलो प्रब्लम सल्भ गऱ्यौँ, अनि फेरि यहाँ भनेको छ डिपोजिटेड इन्टु द रेस्पेक्टिभ अफिस, यो डिडक्टेड अमाउन्ट 12,000 चाहिँ डिपोजिटेड भनेको छ, त्यसको लागि हामीले फेरि यो 12,000 यहाँ क्रेडिट गरेको थियौँ, यहाँ फेरि डेबिट गरिदिउँ र क्रेडिट डिपिसिओ टिएसए गरेर 12,000 लेखिदिउँ। दोस्रोको चाहिँ मैले न्यारेसन लेखेको थिइनँ, मेरो लागि ठाउँ अपुरो भएर हो, न्यारेसन पनि लेख्नु होला। त्यस्तै गरी मैले तेस्रो क्वेसन चौथो क्वेसन लिएको थियो, आउट अफ द टोटल इम्प्लोयर रेमुनेरेसन अफ साउन्ड रुपिज 66,000। अब यो विडम्बना भनौँ, यो बाई चान्स सबै ठाउँमा 66,000 नै आइराखेको रहेछ। अ सम अफ रुपिज 12,000 फर प्रोभिडेन्ट फन्ड विथ गभर्मेन्ट कन्ट्रिब्युसन, रुपिज 5,000 फर सिआइटी, 3,000 फर इन्कम ट्याक्स, एन्ड 600 फर सोसियल सेक्युरिटी ट्याक्स वे डिडक्टेड एन्ड रेस्ट वाज डिस्ट्रिब्युटेड भनेको छ। फेरि पनि हामीलाई हाम्रो दिमागमा नै यो परिसक्यो कि यदि 66,000 छ विथ कन्ट्रिब्युसन भने, विथ गभर्मेन्ट कन्ट्रिब्युसन भने टोटल स्यालेरी 60,000 हुने रहेछ, त्यसमा गभर्मेन्टको 6,000 10% हुने 6,000 जोडिएर 66,000 भएको रहेछ भन्ने कुरा हामीले यसमा पनि बुझिसकेको छौँ। हामीले 60,000 डेबिट गऱ्यौँ र डिडक्सन हुने जे जे अमाउन्ट भनेको छ ती सब सम्पूर्णलाई डिडक्सन गरेर बाँकी रहेको अमाउन्टलाई डिपिसिओ टिएसए गरेको छ। अर्को क्वेसन हेरौँ, मैले क्वेसन नम्बर 5 यस्तो क्वेसन लिएको छु, आफ्टर डिडक्टिङ रुपिज 10,000 फर पिएफ कन्ट्रिब्युसन विथ गभर्मेन्ट कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको छ यसमा पनि। अब यसैबाट हामीले बुझिसक्यौँ यो 10,000 हुने बित्तिकै यो 5,000 + 5,000 हुन जान्छ, जसको मतलब चाहिँ 50,000 रहेछ। 5,000 10% हो भने 100% कति भन्दाखेरि 50,000 हुन जान्छ, र 50,000 5% जोडिँदाखेरि, सरी 10% जोडिँदाखेरि 55,000 हुन जान्छ। हामीले अब मुखमुखै निकाल्न सक्ने भइसकेको छौँ। त्यस पछाडि रुपिज 5,000 फर सेक्युरिटी ट्याक्स भनेको छ, अरू सम्पूर्ण जति डिडक्सन भनेको छ त्यो डिडक्सनलाई हामीले क्रेडिट साइडतिर राखिदिने, र यो 10,000 आधारबाट हामीले 55,000 निकालिसकेको छौँ। फेरि पनि म तपाईँहरूलाई क्यालकुलेसन गरेर निकालेर देखाउँदैछु। यो 10,000 भनेको गभर्मेन्टको कन्ट्रिब्युसन र इम्प्लोइको कन्ट्रिब्युसन गरेर जम्मा यो 20% हुन जान्छ। म यो चाहिँ डाइरेक्ट गर्दैछु। अब युनिटरी मेथड युज गरेर हामी निकाल्न सक्छौँ, 20% 10,000 हो भने 100% कति हो भनेर निकाल्दाखेरि यो तपाईँले फेरि पनि 50,000 पाउनुहुनेछ, र 50,000 हाम्रो टोटल स्यालेरी प्लस यसमा 10% 50,000 10% निकाल्न सजिलो छ। अन्तिमको एउटा जिरो हटाइदिनु होला, 5,000 गरेर जम्मा 55,000 यो यसरी भएको हो। यो निकालिसकेपछि हामीलाई सजिलो भएको छ, अरू डिडक्सन अमाउन्ट जस्ताको तस्तै राखिदिन्छौँ, र 55,000 डिडक्सन भएको अमाउन्ट घटाएर डिपिसिओ टिएसए गरिदिन्छौँ। यहाँ द डिडक्टेड अमाउन्ट वेयर डिपोजिटेड इन्टु कन्सर्न अफिस अन द सेम डे भनेको छ। त्यस पछाडि मैले यसैको तलपट्टि राखिरहेछु, यहाँनिर जे जे कुरा डिडक्सन भएको छ, यो तिनवटा कुरा डिडक्सन भएको थियो, तिनवटा कुरा जुन क्रेडिटमा आएको थियो त्यसलाई डेबिटमा राखिदिने, यसैको सम हामीले फेरि डिपिसिओ टिएसए गरेर क्रेडिट गरिदिन्छौँ। मैले नेक्स्ट क्वेसन लिएको छु यस्तो, द पेड रुपिज 34,600 इम्प्लोइ रेमुनेरेसन फर द मन्थ आफ्टर डिडक्टिङ द प्रोभिडेन्ट फन्ड रुपिज 8,000, सोसियल सेक्युरिटी ट्याक्स 400 एन्ड इन्कम ट्याक्स डिडक्सन अफ रुपिज 1,000 भनेको छ। अब यसमा पनि हामीले दुई तरिकाबाट निकाल्न सक्छौँ, यसबाट 34,600 आधारबाट पनि निकाल्न सक्छौँ, एउटा 8,000 आधारबाट पनि निकाल्न सक्छौँ। अब 8,000 सबैभन्दा पहिला हामीले चाहिँ लोजिकल्ली पत्ता लगाउनु पर्ने हुन्छ, यो 8,000 गभर्मेन्टको कन्ट्रिब्युसन छ कि छैन भनेर।
गभर्मेन्ट को कन्ट्रिब्युसन नहुने हो भने स्यालेरी हुने रहेछ हाम्रो 10% 8,000 को मतलब 100% हुने रहेछ 80,000 80,000 हुँदाखेरि यति थोरै अमाउन्ट 1,000 र 400 यहाँ भनेको छ र यो 800 यति घटाउँदाखेरि 34,000 आउँदैन, धेरै नै कम आउँछ। त्यसो गर्दाखेरि यो 8,000 चाहिँ गभर्मेन्टको कन्ट्रिब्युसन पनि इन्क्लुडेड छ भनेर हामी सजिलै पत्ता लगाउन सक्छौँ। यो 4,000 + 4,000 गरेर चाहिँ 8,000 भएको हो भनेर हामी सजिलै गेस गर्न सक्छौँ। अब यस्तो हो भने 10% 4,000 हुन्छ भने 100% कति भन्दाखेरि यो 40,000 हुँदो रहेछ। त्यसमा गभर्मेन्टको कन्ट्रिब्युसन 4,000 जोडेर जम्मा 44,000 हुने रहेछ। यही 44,000 मैले डेबिटमा राखिदिएको छु। त्यस पछाडि अरू सम्पूर्ण डिडक्सनहरूलाई जस्ताको तस्तै राखेर बाँकी रहेको 44,000 डिडक्सन अमाउन्टको सम घटाएर मैले 34,000 जस्तै क्रेडिट राखिदिएको छु। यसरी अब जुनसुकै अमाउन्ट दिए पनि पिएफको अमाउन्ट मात्रै हो भने पनि कति पेड भयो भनेर हामी निकाल्न सक्छौँ। र कन्ट्रिब्युसनको लागि कुनै गेस दियो, कुनै हिन्ट दियो भने हामी सजिलै निकाल्न सक्छौँ। नेक्स्ट क्वेसन दिएको छु मैले, क्वेसन नम्बर 7, स्टाफ इम्प्लोइ रेमुनेरेसन अफ द कार्तिक रुपिज 30,000 विदाउट पिएफ कन्ट्रिब्युसन भनेको छ। विदाउट पिएफ कन्ट्रिब्युसन भनेको छ यसमा क्लियरली भनिदिएको छ। अब 30,000 रुपियाँ विदाउट हो भने विथ कति हुन्छ? हामीले इम्प्लोइ रेमुनेरेसनमा डेबिट गर्ने विथ कन्ट्रिब्युसन नै हो। अब 30,000 विदाउट हुन्छ भने यसको 10% 3,000 हुन जान्छ। 30,000 3,000 जोडेर हामीले 33,000 यसलाई डेबिट गर्ने हो र अरू डिडक्सन अमाउन्ट त जस्ताको तस्तै छँदै नै छ। अझै यहाँ क्वेसनले पनि भनेको छ, वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ पिएफ रुपिज 6,000 विथ 100% एडिसन भनेको छ। यो 6,000 चाहिँ 100% एडिसन हो भन्नुको मतलब 6,000 आधी भनेको 3,000 100% भनेको फेरि पनि 3,000 गरेर 6,000 भएको हो। यसरी हामीले यो डिडक्सन गऱ्यौँ, जुन 6,000 यहाँ राखिएको छ र अरू डिडक्सन राखेर हामीले बिटिसिओ टिएसएमा कति क्रेडिट गर्ने भन्ने अमाउन्ट राखेको छौँ। त्यस्तै मैले नेक्स्ट क्वेसन लिएको छु, यो अलिकति लामो देखिएको छ। यो चाहिँ इम्प्लोइ रेमुनेरेसन फर द मन्थ अफ आस्किङ रुपिज 55,000 एन्ड दसैँ एलोएन्स रुपिज 50,000 इन टोटल वेयर डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ पिएफ रुपिज 5,000 विदाउट गभर्मेन्ट कन्ट्रिब्युसन पिएफ लोन 5,000 सोसियल सेक्युरिटी ट्याक्स रुपिज 500 एन्ड इन्कम ट्याक्स 9,500 र डिडक्टेड डिडक्सन वेयर डिपोजिटेड टु कन्सर्न अफिस अन द सेम डे भनेको छ। यो सेम डे डिपोजिट गरिएको भनेको कारणले यो लामो भएको रहेछ। अब यसमा दुईवटा कुरा छ हामीले बुझ्नुपर्ने। यहाँ भनेको छ आश्विन महिनाको 55,000 रुपियाँ तलब भनेको छ र दसैँ एलोएन्स भनेको 50,000 भनेको छ। दसैँ एलोएन्सको लागि हाम्रो छुट्टै बजेट हेड हुँदैन, त्यसैले यो बजेट हेड नभएको कारणले दसैँ एलोएन्सलाई पनि हामी इम्प्लोइ रेमुनेरेसनमा नै राख्ने गर्छौँ। यो 55,000 100% एडिसन सहित हो, 50,000 तलब रहेछ। त्यही हामी यो 50,000 पनि गेस गर्न सक्छौँ, दसैँ एलोएन्सको अमाउन्टबाट पनि गेस गर्न सक्छौँ इम्प्लोइ रेमुनेरेसन कति रहेछ भनेर। दसैँ एलोएन्स एक महिनाको शुद्ध तलब हुन्छ, त्यसमा कुनै पनि किसिमको कन्ट्रिब्युसन जोडिएको हुँदैन। भनेपछि तलब पनि 50,000 हो, यो 55,000 आएको 50,000 10% 5,000 जुन गभर्मेन्टको कन्ट्रिब्युसन जोडिएर 55,000 भएको हो भनेर हामी गेस गर्न सक्छौँ। यो दुईवटा 55,000 र 50,000 जोडेर 1,05,000 हामीले डेबिट गर्यौँ। यसमा अन्य विभिन्न डिडक्सनहरू भनेको छ, जे जे डिडक्सन भनेको छ त्यो डिडक्सनलाई हामीले क्रेडिट गरिदिने र यो 1,05,000 यी डिडक्सनहरूको सम घटाएर आएको रुपिज 80,000 जुन छ त्यसलाई टिएसएमा क्रेडिट गरिदिने। अब लास्टमा भनेको छ डिडक्सन वेयर डिपोजिटेड इन्टु कन्सर्न्ड एकाउन्ट अन द सेम डे भनेको छ। यहीमा हामीले जे जे कुरालाई डिडक्सनलाई क्रेडिट गरेको छौँ त्यसलाई डेबिट गरिदिनु होला, यसको सम जति हुन्छ त्यसलाई डिटिसिओ टिएसएबाट क्रेडिट गरिदिनु होला। विभिन्न किसिमका 8 प्रब्लमबाट मैले इम्प्लोइ रेमुनेरेसनसँग सम्बन्धित प्रब्लम बुझाउने प्रयास गरेको छु यहाँहरूलाई। आजको यस प्रेजेन्टेसन कस्तो लागेको छ यहाँहरूलाई? यससँग सम्बन्धित कुनै जिज्ञासा भएमा कृपया कमेन्ट गर्न नबिर्सिनु होला, म सकेसम्म यहाँहरूको कमेन्टलाई रेस्पोन्ड गर्ने नै छु भन्दै आजको यस एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।